सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको एकता महाधिवेशन आउँदो चैत 25 देखि 30 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको नेकपा स्थायी कमिटी बैठकले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको 15 पृष्ठको प्रस्ताव पारित गर्दै एकता महाधिवेशन मिति तय गरेको हो। महाधिवेशनको तयारीका लागि कार्तिक 15 देखि 17 गते केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय भएको नेकपाका प्रवक्ता नारायण काजु श्रेष्ठले जानकारी दिनुभयो। बैठकले अध्यक्ष एवं प्रधानमन्त्री ओली सरकारका काममा केन्द्रित हुने र प्रचण्डले कार्यकारी भूमिका सहित पार्टीको काममा नेतृत्व गर्ने निर्णय भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। बैठकले पार्टीको मार्ग निर्देशनमा सरकार सञ्चालन हुने निर्णय पनि बैठकले गरेको छ। सरकारका दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत नीति तथा राष्ट्रिय महत्त्वका निर्णयहरू लिँदा पार्टीको मार्ग निर्देशनलाई ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष बैठकले निकालेको छ। यस्तै नेकपाले संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता श्रेष्ठले वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको कार्यदलले दिएको सुझाव अनुसार पार्टीमा छलफल गर्दै एमसीसी सम्झौतालाई संशोधन गरिने उल्लेख गर्नुभयो। स्थायी कमिटीको बैठक दुईजना अध्यक्ष कमरेडहरूको अध्यक्षतामा सम्पन्न भयो र आजैबाट जारी स्थायी कमिटीको बैठक समापन पनि भयो। यो बैठकमा स्थायी कमिटीको पहिलाको बैठकमा प्रस्तुत गरेका कार्यसूचीहरूलाई सम्बोधन गर्ने गरी दुईजना अध्यक्ष कमरेडहरूले निर्णयको निम्ति आफ्नो प्रस्ताव प्रस्तुत गर्नुभयो। स्थायी कमिटीका सदस्य कमरेडहरूले लिखित रूपमा पठाउनुभएका केही सुझावहरू आज बैठकमा छलफलका क्रममा व्यक्त भएका विचारमा अन्तर्निहित सुझावहरूलाई समेत प्रस्तावमा समावेश गर्ने गरी आजको बैठकले यो प्रस्तावलाई पारित गरेको छ। बैठकले पारित गरेको प्रस्तावमा मूल कुराहरू यस्ता रहेका छन्। पार्टी एकताको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्दै पार्टी एकताको रक्षा गर्ने र पार्टीलाई अझ बढी सुदृढ गरेर अगाडि बढाउने सङ्कल्प बैठकले यो प्रस्तावमा पेश गरेको छ। दोस्रो, पार्टीलाई विधि र पद्धतिमा संस्थागत ढङ्गले सञ्चालन गर्ने काममा भएका कमी कमजोरीलाई सच्याउने र अबका दिनमा पार्टीलाई विधि र पद्धतिमा सञ्चालन गर्ने कुरामा दृढतापूर्वक अगाडि बढ्ने निर्णय पनि गरेको छ र गतकालमा भएका निर्णयहरूलाई कार्यान्वयनमा लैजाने दृढता पनि अहिलेको निर्णयले गरेको छ। त्यसै गरी अध्यक्षहरूको कार्यविभाजनको हकमा पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र सरकारको सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई सफल पार्ने कार्यको नेतृत्व गर्ने र अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकारसहित पार्टी कामको नेतृत्व गर्नुहुने पनि कार्यविभाजन भएको छ। त्यसै गरी सरकार पार्टीको मार्गनिर्देशनमा सञ्चालन हुने दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने र आधारभूत महत्त्वका नीति र राष्ट्रिय महत्त्वका निर्णयहरू लिनुपर्दा पार्टीको मार्गनिर्देशनलाई केन्द्रमा राखेर ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। त्यसो गर्दा राष्ट्रिय महत्त्वका निर्णयहरूको हकमा सचिवालयको परामर्श र दुई अध्यक्षहरूको सचिवालयको सुझाव र दुई अध्यक्षहरूको परामर्श र सहमतिको आधारमा गर्ने पनि निर्णय गरिएको छ। सरकारले प्रस्तुत गर्ने विधेयक
को सैद्धान्तिक पक्षहरूका बारेमा वा प्रस्तुत गर्ने नीतिहरूको सैद्धान्तिक पक्षका बारेमा पार्टीको केन्द्रीय कमिटी, स्थायी कमिटी वा सचिवालयमा छलफल गरेर अगाडि बढ्ने पनि आजको बैठकले निष्कर्ष निकालेको छ। त्यसै गरी पार्टीको महाधिवेशन 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ र त्यसको तयारीसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउन यही 77 साल कार्तिक 15 देखि 17 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। त्यसै गरी बैठकले नेपाल र भारतको बीचमा भएको सीमा समस्या मुख्यतः लिम्पियाद्वारा लिपिलेक र कालापानीको अतिक्रमित भूभागमा नेपालको हकभोग स्थापित गर्ने गरी र नेपाली भूमिमा भएका विदेशी सुरक्षाकर्मीलाई फिर्ता पठाउने गरी जो प्रस्ताव सरकारले अगाडि बढायो र नयाँ नक्सा सार्वजनिक गर्यो र त्यो नयाँ नक्सा बमोजिम संविधानमा संशोधन गर्ने काम गर्यो, त्यसको निम्ति सरकारलाई धन्यवाद प्रदान गरेको छ। सबै राजनीतिक पार्टीहरूलाई राष्ट्रिय एकताको निम्ति आभार व्यक्त गरेको छ। जनचेतना जागृत गर्ने र यो प्रक्रियामा साथ दिने सबै बुद्धिजीवी र नागरिक समाजलाई र सांसदहरूलाई पनि धन्यवाद पनि दिएको छ र अब भारतसँग राजनीतिक कूटनीतिक वार्ताद्वारा नै यो समस्याको नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा हल निकाल्ने आवश्यक भएको निष्कर्ष पार्टीले निकालेको छ र सरकारले त्यस दिशामा जो पहल कदमी गरेको छ त्यो पहल कदमीलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने पनि अपेक्षा गरेको छ र सरकारले अहिलेसम्म यस सम्बन्धमा जे कामहरू गरेको छ त्यसलाई सकारात्मक भन्दै उच्च मूल्याङ्कन एमसीसीको हकमा यसलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय निकालेको छ। बैठकले भारतसँग राजनीतिक र कूटनीतिक वार्ता मार्फत नै सीमा समस्या समाधान गर्न आवश्यक भएको निष्कर्ष निकालेको छ। सरकारलाई यो विषय अझ प्रभावकारी ढंगले अघि बढाउने सुझाव पनि बैठकले दिएको छ। सरकारले कोभिड-19 का बारेमा अहिलेसम्म यसको रोकथाम, नियन्त्रण र उपचारका सन्दर्भमा लिएका नीति, योजना र कार्यक्रमहरूलाई सकारात्मक रूपमा बैठकले लिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। असार 10 गतेबाट सुरु भएको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक शुक्रबार टुंगिएको उहाँले जानकारी दिनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको कित्ता कार्ड सम्पूर्ण रूपमा खुला गरेको नभई थप व्यवस्थित र कानून बमोजिम मात्र बनाउन खोजेको जनाएको छ। मन्त्रालयले शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालतबाट यस विषयलाई कानून बनाई व्यवस्थित गर्न जारी भएको आदेश र अख्तियारको सुझावका आधारमा कित्ता कार्ड सम्बन्धी कार्यालय, भू उपयोग ऐन, स्थानीय सरकार सञ्चालन ऐन लगायतका विषयलाई आधार मानी कित्ता कार्ड थप व्यवस्थित र कानून बमोजिम मात्र बनाउन खोजेको जनाएको हो। हाल लागू गरिएको भू उपयोग ऐनमा जग्गाको वर्गीकरण गरी कृषि योग्य जग्गाको अन्य प्रयोजनका लागि खण्डीकरण गर्न नपाउने व्यवस्था गरिएको हुँदा यसलाई कित्ता कार्ड खुला गरिएको भन्न नमिल्ने पनि मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव टेक नारायण पाण्डेले मन्त्रालयले हाल जारी गरेको निर्णय ठूला व्यापारीको हितमा भन्ने विषय पनि तथ्यपरक नभएको भन्दै सर्वसाधारणको हितमा रहेको बताउनुभयो। यो कित्ता कार्ड जुन रोकिया थियो त्यसले आम रूपमा समस्या भयो। विभिन्न चोरबाटोबाट, झगडियाको प्रक्रियाबाट, अदालती प्रक्रियाबाट कित्ता कार्ड गर्नुपर्ने अवस्था भयो। मान्छेहरूको दैनिक व्यवहार चलाउन
पनि कारोबार रोकका हुँदा समस्या भयो भन्ने आम जनताको त्यो बुझाइ थियो, त्यो भोगाइ थियो। त्यो भएर त्यो जनचासोलाई सम्बोधन गर्नुपर्ने बाध्यता थियो। तसर्थ यो कित्ताकाट हो कि होइन भन्ने विषयमा कित्ताकाटलाई व्यवस्थित गर्न खोजेको हो। जति बेला हाम्रा निर्देशनहरूको सुरुवात भयो त्यति बेला कानुन अलिकति पुगेको थिएन। कानुनी रूपमा हामी त्यति सबल भइसकेका थिएनौँ र अहिले पछिल्लो चरणमा ऐन पनि आइसकेको अवस्था भयो। स्थानीय सरकार सञ्चालन ऐनले यो कित्ताकाट, जग्गाको संरक्षण, व्यवस्थापन सम्बन्धी मूलभूत अधिकार स्थानीय तहलाई दिएको छ। तसर्थ त्यो स्थानीय तहको अधिकारलाई ख्याल गर्दै कित्ताकाटलाई व्यवस्थित गर्न खोजेको हो। यो पछिल्लो निर्देशन भनेको लथालिङ्ग मनलाई जति सको उति कित्ता काट्ने भनेको होइन। निश्चित हद तोकेको छ कानुनले। भूमि सम्बन्धी नियमावलीले स्थानीय तहका आफ्नै मापदण्डहरू छन्। स्थानीय तहले कृषि क्षेत्र, गैर कृषि क्षेत्रको मापदण्ड तोकेको हकमा सोही अनुरूप हुने गरी स्थानीय तह कुनैले तोकेको छैन भने हाम्रो भूमि सम्बन्धी नियमावलीले तोकेको न्यूनतम एकाइ छ क्षेत्रफल, त्योभन्दा नघट्ने गरी भनेर त्यसरी त्यो क्षेत्रफल तोकिएको अवस्था छ भनेपछि यो कित्ताकाटलाई व्यवस्थित गर्न खोजिएको हो। जति मनलाई लथालिङ्ग हिसाबमा कित्ताकाट गर्ने भन्ने मन्त्रालयको त्यो निर्देशन होइन। ठुला व्यवसायीलाई सहयोग गर्नको लागि कित्ताकाट खोलिएको हो कि भन्ने प्रश्न गर्नुभयो। त्यो हिसाबले कित्ताकाट गर्न खोजेकै होइन। ठुला व्यवसायीलाई कित्ताकाट गर्ने गरी त बरु विगतको निर्णय जति बेला 11-12वटा फर्महरूलाई अनुमति दिइएको थियो त्यति बेला त्यो हो कि भनेर प्रश्न उठाउन सकिन्छ। अहिले त सर्वसाधारणको मर्कालाई ख्यालमा राखेर खोलेको अवस्था हो। त्यो स्पष्ट गर्न चाहे मैले। पत्रकार सम्मेलनमा भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशक शेर नारायण पौडेलले खेती योग्य जमिनको संरक्षण गर्न आवश्यक रहेकाले सो सम्बन्धी कानुन नआउँदासम्मका लागि यस किसिमको व्यवस्था गरेको बताउनुभयो। अरू कस्तो आयो भने जस्तै स्थानीय तहले चाहिँ यो जग्गा कित्ताकाट गरिदियो भनेर सिफारिस गर्ने कार्यपालिका र नगरसभाले नै निर्णय गरेर र अब फेरि निर्देशिका अनुसार मालपोत कार्यालयले कित्ताकाट गर्न नसक्ने। त्यसकारणले गर्दा स्थानीय तह र मालपोत कार्यालय बिचमा पनि एउटा चाहिँ कन्ट्राडिक्सन, एउटा द्वन्द्व भएको अवस्था थियो। कतिपय स्थानीय तहले त एउटै चिठीमा यो स्थानीय तहभित्र, गाउँपालिका नगरपालिकाभित्र कुनै पनि जग्गा कृषि योग्य नभएको भनेर एउटै पत्र दिएको पनि प्रमाण हामीसँग छ। त्यो भइसकेपछि अब सेवाग्राही के आउने भयो भने कृषि योग्य छैन भनेर नगरपालिकाले भनिसकेपछि कसरी तपाईँले रोक्न सक्नुहुन्छ भन्ने किसिमले यसरी चाहिँ अलिकति काम गर्न खोज्ने कर्मचारीलाई दुविधा भएको थियो। र अघि सचिवले भने जस्तै कित्ताकाटकै लागि नक्कली अंशबन्डाहरू गर्नुपर्ने र त्यो नक्कली अंशबन्डाको कारण चाहिँ कतिपय पारिवारिक असमझदारी हुने, पारिवारिक कलह र विखण्डनसम्मका विषयहरू पनि अहिले चाहिँ प्रहरीमा उजुरी पर्ने र ती मुद्दा मामिलाहरू पर्ने विषय पनि देखेको थियो भने अब एउटा चाहिँ घरायसी गर्जो टार्नका लागि पनि आफ्नो केही जग्गाहरू गर्दा के अरे किनबेच गर्नको लागि, कित्ताकाट गर्नको लागि पनि अलिकति घुमाउरो बाटो चाहिँ जानुपर्ने अवस्था जग्गा धनीहरूलाई रहेको पनि निरन्तर त्यो फिडब्याक गुनासो आएको थियो। अहिले काम गर्ने भनेको ऐन बमोजिम हो र ऐनले कित्ताकाट गर्न रोकेको छैन भनेदेखि एउटा मन्त्रालयको प्रशासनिक निर्णयले, निर्देशनले कित्ताकाट गर्न रोक्नु चाहिँ वास्तवमा यो एउटा कानुनी राज्यको सिद्धान्त अनुसार पनि मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। यस निर्णयलाई अतिरञ्जित ढङ्गबाट व्याख्या गरी सम्बन्धित अधिकारी र मन्त्रीमाथि विभिन्न झुट र मनगढन्ती आरोप लगाई प्रकाशन भएका भ्रामक र कपोकल्पित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको मन्त्रालयले जनाएको छ। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयको 2074 साल साउन 26 गतेको मन्त्री स्तरीय निर्णयबाट कृषि योग्य जग्गाको खण्डीकरण गर्न रोक लगाइएको थियो। यस्तै सन्दर्भमा मन्त्रालयले प्रस्तावित भू उपयोग नियमावली जारी नहुन्जेलसम्मका लागि जग्गाको कित्ताकाट सम्बन्धमा मन्त्री स्तरबाट भाद्र 18 गते पुनः निर्णय बदर गरिदिएको थियो।
कपिलवस्तुमा सशस्त्र प्रहरीका 2 बीओपी बर्डर आउटपोस्ट भवनको उद्घाटन गरिएको छ। शुक्रबार विजयनगर गाउँपालिकाको डालपुर र कृष्णनगर नगरपालिकाको भिल्मीमा निर्माण गरिएको भवनको बिन्दावासिनी वाहिनी प्रदेश नम्बर 5 का वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानले समुद्घाटन गर्नुभएको हो। भवन उद्घाटन गर्दै वाहिनीपति प्रधानले जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति हुने गरी काम गर्न समेत अनुरोध गर्नुभयो। मोहित खाँको हत्यापछि हिंसा भड्किएपछि डालपुरमा सशस्त्र प्रहरीको सुरक्षा बेस 13 वर्ष पहिले स्थापना गरिएको थियो। 2075 साल माघ 2 गते नेपाल सरकारको निर्णय अनुसार बीओपी थप भएको थियो। फिल्मीमा 2070 सालमा बीओपी स्थापना भए पनि सुरक्षित भवनको व्यवस्था भएको थिएन। डालपुरको भवन 1,93,00,000 र भिल्मीमा रहेको भवन 75,90,000 को लागतमा निर्माण भएको सशस्त्र प्रहरी बल 28 नम्बर गढका गणपति सशस्त्र प्रहरी उपरीक्षक ध्रुव बहादुर कार्कीले बताउनुभयो। भवन नहुँदा सशस्त्र प्रहरी कमजोर संरचना भएको जीर्ण भवनमा बस्दै आएका थिए। भवन निर्माणपछि सशस्त्र प्रहरीलाई काम गर्न अझ सजिलो हुने विजयनगर गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले बताउनुभयो। डालपुरमा बीओपी निर्माणका लागि स्थानीयले 14 लाख रुपियाँ सङ्कलन गरेर 18.5 कट्ठा जग्गा खरिद गरी हस्तान्तरण गरेको थियो।